तिलस्मी समाज रूपान्तरणमा आधारित उपन्यास तिलस्मी संस्करण पहिलो 2075 र दोस्रो 2076 लेखक DR वाचन पवन राज पौडेल इंग्लिशमा अनुवाद भएको स्प्राउट्स अन द रक 2078 पृथ्वी गोलो छ भन्थे हो रहेछ। यही गोलाइमा बाध्यतावश घुमिरहनुको अर्को नाम रहेछ जिन्दगी। गाउँदेखि शहर, शहरदेखि गाउँ र फेरि गाउँदेखि शहरको फन्कोमा घुम्दै धनराज काठमाडौँ आइपुग्यो। साउजीकोमा काम गर्दै तुरुन्तै क्याम्पस जाने वातावरण मिलेन। BA पहिलो वर्षको पढाइ अघि बढिसकेको थियो। एकपल्ट त्यत्तिकै क्याम्पस पुगेको थियो। सबैलाई साना भाइ बहिनीहरू जस्तो देखेपछि आफू बुढो भएको महसुस गर्यो धनराजले। पढ्न छोडेको धेरै वर्ष बितिसकेकाले फेरि दोधारमा पर्न थाल्यो। यता गोविन्द साहुलाई भने धनराज पढ्न नजाँदा काम खान पाउँथ्यो। तर धनराजको पढ्ने वातावरण आफैबाट असहज हुँदै गयो। तर पनि दुःखैले पढ्न थाल्यो। पढाइमा त्यसै कमजोर, त्यहीमाथि धेरै वर्ष छाडेर फेरि पढ्न सजिलो थिएन। धनराजको जीवन अन्योलमा फसे तापनि सामान्य पढाइ र बेजोडको काम गराइ थियो। साहुको विश्वासी र इमान्दारी पात्रको छापलाई सधैँ कायम राखिराख्यो। कामको सिलसिलामा आउँदा जाँदा बाटो र गल्लीतिर साना सडक बालकहरू भेट्दा आफ्नै अतीत सम्झिने गर्थ्यो धनराज। मौका पर्दा ती सडक बालकहरूलाई सम्झाउने गरिरहन्थ्यो। एउटालाई त फकाएर काममा लगाएको थियो, तर एक दिनभन्दा बढी टिकेन। कामले लखतरान भएर राति कोठामा पुगेपछि कोर्सका किताबभन्दा सिर्जनातिर कलम चल्ने गर्थ्यो। काम धेरै, कलेजको अध्ययन कम। यसरी नै चलिरहेथ्यो धनराजको जिन्दगी। जाडोको सिजन थियो। सधैँ झैं काम सकेर रातको समयमा डेरातिर लम्किँदै थियो धनराज। हल्का उज्यालोले छोपेको बाटोमा उस्ता उस्तै देखिने साना केटाकेटीहरूसँग भेट भयो उसको। हातमा भएका खानेकुराहरू लुछातानी गर्दै खाँदै थिए तिनीहरू। आफू आफूमा झगडा पनि गर्न खोज्दै थिए। एउटाले भन्दै थियो, साले खाते, आफू खाते छस्, मलाई पनि खाते भन्छस्। अनि अर्कोले भन्दै थियो, अनि के त मुलालाई के भन्नु त मैले, मालिक भन्नु? ओइ नकर है मायासाला बढ्ता। अनि अर्को जङ्गिन थियो, कराउँछु साला खाते, के गर्छस् तैँले, ल आइज खेल्छस्? यसो भन्दै अङ्गालो पो हालिहाल्यो। एक आपसमा एउटाले सोचे जस्तो गरी भन्यो, सुन, अबदेखि म पनि तँलाई खाते भन्दिनँ, त पनि मलाई नभन। यो सहरका मान्छेहरूले राखेको खाते नाम चाहिँदैन मलाई, बुझिस्? अबदेखि खाते भनिस् भने तेरो मुखसुख च्यातिदिन्छु, नभन्नी त्यहाँ अबदेखि। अर्कोले फेरि भन्यो, साँच्ची हामीलाई किन खाते भनेको हो? खान नपाएर भनेको हो खाते, कि खोजी खाने भएकोले? हामीले कसैको चोरेको छैन के अरे? खोजेर भए पनि पेट त भर्नु पर्यो नि त अघि, कि कसो? होइ साला यहाँ सुन्न, अबदेखि हामीलाई कसैले खाते भन्यो भने भाग्ने होइन है केटा, सोध्ने हो। किन खाते, कसरी खाते, नत्र चाहिँ बजाइदिने हो, अनि मात्र भाग्ने। ओइ साला जम्मै खाइसकिस्, ले माया साला आधा म पनि खान्छु। मुखमा जे आउँछ त्यही बोल्थे सडक बालकहरू। धनराज डेरामा आएर ओछ्यानमा पल्टेपछि स्कुले जीवनमा विराजसँग बिताएको समय सम्झियो। त्यो बेला यस्तै साना केटाहरूसँग राति बास बसेको, अनि 10 पढ्दा विराजसित पुलमुनि पुगेको, त्यहाँ बस्ने केटाहरूले गाँजा चुरोट तानेको, दाप्चेले गरेको गफ, त्यसपछि विराजले फाइट खेलेको, यी तमाम यादले धनराज एकोहोरो हुन पुग्यो। ती कलिला मुनाहरू पुसको जाडोले कक्रिएर सडक पेटीको कुना काप्चामा गुटुमुटु परेको देख्दा द्रवीभूत भएको थियो धनराज। ओछ्यानमा त्यही झल्कोले खुमाइरह्यो। त्यो अँधेरी बाटामा भेटेका, बोलेका, देखेका दृश्यहरूले धनराजलाई गीत फुरायो। म त हुँ सडक छाप बालक, खाते चाहिँ नभन, म त हुँ झुप्रोविहीन मालिक, जङ्गली नभन। पुसको चिसो पेटीमा सुत्छु, जाडो भो नभन। पुसको चिसो पेटीमा सुत्छु, जाडो भो नभन। संसारै मेरो फोहोरको थुप्रो, गन्धे छस् नभन। आनन्द मेरो यसैमा हुन्छ, बिचरा चाहिँ नभन। आनन्द मेरो यसैमा हुन्छ, बिचरा चाहिँ नभन। पेटको लागि चाहर्छु गल्ली, अल्छे छस् नभन। फालेको चिज खोजेर खान्छु, भोकै छस् नभन। फालेको चिज खोजेर खान्छु, भोकै छस् नभन। सन्तुष्टि मेरो यसैमा हुन्छ, दुखी छस् नभन। म त हुँ सडक छाप बालक, खाते चाहिँ नभन। कामको चाप दिन प्रतिदिन बढ्दो थियो धनराजको।
कामले गर्दा पढाइलाई पार लगाउन सकेन उसले। पढ्दा पढ्दै अर्को विकल्प रच्यो। काम बाहेकको समयलाई अंग्रेजी भाषा र वेटर ट्रेनिङमा लगायो। बिहान र राति गरेर जोडतोडले भाषा सिक्न र अभ्यास गर्न थाल्यो। कोर्सहरू पूरा गर्दै गयो। भाषामा पुख्त भएपछि अवसरको खोजीमा लाग्यो। साहुले थाहा पाएपछि अनेक उपाय लगायो रोक्नलाई, तर धनराज एकहोरिएको थियो। गोविन्द साहुका साथीहरूले पनि धनराजलाई निकै प्रलोभन देखाए। कतिले भने, धनराज तिमी त भविष्यको साहु हुने मान्छे हो, साहु हुने मान्छे। किन विदेश ताक्छौ तिमी? तिमीसँग व्यापारिक नलेज राम्रो छ। हेर, नजाऊ, यही नै केही गर। बरु हामीसँग सल्लाह लिऊ, मन लगाएर गर्यौ भने व्यापारमा तिम्रो भविष्य उज्जवल छ। हेर, हुन त धनराज जस्तो इमान्दार मान्छे भेट्न पनि गाह्रो थियो साहुलाई। आखिर धनराज विदेश गएरै छाड्ने भयो र पनि साहुले इमान्दार धनराजलाई ऋण स्वरूप केही रकम सहयोग गरेथ्यो। सबै प्रोसेस मिलाएर धनराज 2 वर्ष अघि विदेश पुगेको थियो। विदेशी भूमिमा दैनिकी चलिरहेथ्यो उसको। उता अमेरिकामा धनराजको बालसखा विराज मास्टर्सको अन्तिम सेमेस्टर छिचोल्दै थियो। प्रोफेसर जोनले विद्यार्थीहरू मध्येमा विराजलाई जेहेन्दार र मेहनती देखेर कहिलेकाहीँ एक्लै पनि भेट्थे र बोलाउँथे, कुरा गर्थे र सोध्थे पनि। प्रोफेसरले विराजलाई धेरै मुलुकको विद्यार्थी मध्ये एसियाकै राम्रो विद्यार्थी ठानेका थिए। माया गर्थे, हरेक कुराहरू शेयर गर्थे। हुँदाहुँदै राम्रो अङ्क ल्याएर मास्टर्स डिग्री सक्यो विराजले। दिनहरू गुज्रिँदै जाँदा विराजका ड्याडी मम्मी पनि अमेरिका पुगे। खुसियाली साटासाट गरे। अमेरिका, नेपाल हुँदै घर परिवार अनि हजुरबुबादेखि निलिमासम्मको कुरा मिसियो। करिब 3 वर्षको अमेरिका बसाइमा विराजको प्रगतिले उचाइ लिँदै गयो। अंकल चन्द्रशेरले विराजलाई नेपाल नपठाउने सोच बनाए। आन्टी शिवानी पनि अमेरिकामै बसे संसार खान्छ विराजले भन्थिन्। दीक्षान्त समारोहको बेला त्यो ठूलो युनिभर्सिटीमा को आउँछ को जान्छ खासै मतलब हुँदैन थियो। तर विराजको ड्याडी मम्मीसँग युनिभर्सिटीको प्रोफेसरले विशेष भेट्न चाह्यो। विराजको स्टडी र आउट ट्यालेन्टको बारेमा निकै चर्चा भयो। बहुत उत्साहित हुँदै बधाई दिए विराजको ड्याडी मम्मीलाई पनि। चन्द्रावतीले आजसम्मको सबैभन्दा खुसीको क्षण यही भएको प्रतिक्रिया दिइन्। रणध्वजले पनि भने, व्यापारमा अरबौंको कमाई हुन्थ्यो, तर यति धेरै खुसीले मन छोएको दिन चाहिँ आजै हो। त्यो खुसी छोरा विराजले मात्र दिन सकेको छ। यसरी चन्द्रशेरको घरमा खुसीका तरङ्गहरू फैलिए। त्यसको केही दिन पश्चात रणध्वज र चन्द्रावतीको नेपाल फर्किने सुरसार हुँदै गयो। अंकल र आन्टीले विराजलाई नेपाल नपठाउने भन्दै गर्दा ड्याडी रणध्वजले चाहिँ नेपालै ल्याउन चाहे। विराजले पनि आफ्नो कुरा राख्यो। अंकल, आन्टी, अब नेपालै जान्छु म। त्यसो त अमेरिकामा के काम छ र मेरो? ड्याडी र मम्मीलाई विदेशमा राम्रो पढेर खुसी पार्नु थियो, त्यो मैले पूरा गरेँ। अब नेपालमै गएर नेपालमै बसेर त्यहीँको समाजसित घुलमिल हुँदै अध्ययन गर्नु छ। मम्मी चन्द्रावतीले थपिन्, ठिकै छ नि त बाबु, अहिले नेपाल जाउँ, फेरि पिएचडी गर्न यतै अमेरिका आउने हुँदैन? विराजले दिनुपर्ने उत्तर सबैले एकै साथमा दिए। हो हुन्छ, त्यसै गरौँ भनेर। सबैको एउटै स्वर सुनेर विराज हाँस्यो मात्रै। त्यतिकैमा विराजको फोन आयो। अफ्रिकी मूलकी चेरीले विराजलाई भेटिरहन्थे। पारिवारिक कुराकानी हुँदाहुँदै विराजले भन्यो, मामु, साथी भेट्न आएकी रहेछ मेरो एउटा, एकैछिन बाहिर गएर आउँछु ल। ऊ निस्कि पनि हाल्यो। कफी हाउसमा पुगेर गफ गर्न थाल्यो चेरीसँग। वास्तवमा विराजलाई चेरीसँग इतिहास कोट्याएर गफ गर्न असाध्य मजा आउँथ्यो। विगतको कालखण्डमा अफ्रिकामा श्वेत जाति र अश्वेत जातिको विभेद र हालको परिवर्तनबारे खूब चासो लिन्थ्यो विराज। हुन त त्यो इतिहासको बारेमा धेरै अभिलेखहरू निस्के पनि गहिराईमा पुगेर अन्वेषण गरिरहेकी थिए चेरीले। यसको विषयमा अध्ययन गर्न अफ्रिकी मुलुकतिर जाउँ भनिरहन्थे चेरी। विराजले पनि नेपालका सडक बालबालिका, गरिबी, अशिक्षा, राजनीतिक अस्थिरता, भौगोलिक परिवेश र सगरमाथाको देशभन्दा खूब उत्साहित हुँदै प्रश्न गर्थे चेरीले। अमेरिकामा रहँदा बस्दा रणध्वज र चन्द्रावती पनि अचम्मित भए विराजको व्यस्तता देखेर। कहिल्यै सँगै बसेर लामो कुरा गर्नै पाएनन्, न त खान नै पाए। कहिले को साथी, कहिले के मिटिङ, सङ्घ संस्था, सानैदेखि लागेको बानी कहिले नछुट्ने रहेछ भन्दै सबै गनगनाउँथे। आन्टी शिवानीले भनिन्, हैन, हाम्रो विराजले कति चाँडो मान्छेहरू चिनेको, फेरि विराजलाई पत्तै पनि हाल्ने, सबैलाई उही चाहिने, विश्वभरका विद्यार्थीहरू एकजुट हुने भन्दै कुरा गरेको सुन्छु। खै के गर्न लागेको हो कुनै विराजले?
यो कुहिरेनी हप्सिनी केटीहरू पनि उत्तिकै जुत्तिन्छन् हौ हाम्रो विराजसँग। शिवानीका कुराले सबैजना गलल्ल हाँसे। शिवानीले दिदी चन्द्रावतीलाई मुस्कुराउँदै भनी, दिजु पछि विराजको विवाह त यतै अमेरिकामै गरिदिनुपर्छ है। विराजलाई सुहाउने, हाम्रो खानदानको मान मर्यादा राख्ने त्यस्तो केटी हेरेकी छु मैले। नेपालकै हो तर एकदम सुहाउँछ हाम्रो परिवारलाई। चन्द्रावतीले सोधिन्, अनि शिवानी विराजलाई भन्यौ त तिमीले? आमै दिजु, कहाँ भन्नु नि मैले। अहिलेको जमानामा हामीले हेरेकोले मात्र हुन्छ होला त? त्यो त मेरो मनको सन्तोक हजुरलाई भनेको मात्रै। अनि चन्द्रावतीले भनिन्, हेर्दै जाउँ शिवानी, पढाइ पनि MBA सकिहाल्यो, अब खै के गर्छ, हामीले भनेकोले हुँदैन होला। हेर्न त मैले उता नेपालमै पनि हेरिराखेकी छु नि, तर के गर्नु, आफ्नै छोरा भए पनि भन्न सकिँदैन। ठ्याट्टै मुखमा बुझो लाग्ने उत्तर दिन्छ। के भन्नु बोलाउनु पनि व्यर्थ पो लाग्छ मलाई त, विराजलाई त। शिवानी अलि रौसिँदै बोली, अब दिजु नेपालमा चाहिँ को छ नि त्यस्तो हाम्रो विराजलाई सुहाउने? नेपालमा छैन शिवानी, अहिले लन्डनमा MD पढ्दैछ, अर्को साल सक्छ कि। हाइट पनि भएको, परिवार पनि राम्रो, के गर्नु, हामीले हेरेकोले हुँदैन होला। शिवानी यहाँ बसिन्जेल विराजको यसो बुझिएन, यो टाइम पास गर्ने साथी मात्र बनाएर त के गर्नु? अनि त्यसपछि शिवानीले रम्दै भनी, छैन दिजु त्यस्तो त, जो साथी भए पनि एकदम सिरियस भएर बोल्छ, हिँड्छ। यहाँ घरमा पनि केटाकेटी सबै खाले साथीहरू ल्याइसक्यो। एउटा खैरिनी त दिजु यस्तै राम्री कि के नाम थियो, लिसा। त्यो लिसा भन्ने गोरीलाई त 3 चोटि ल्याइसक्यो। फेरि अमेरिकाको एकदम पपुलर मान्छेको छोरी रहेछ कि त्यो, सँगै पढेकी अरे। ल त्यो लिसा त विराजले ओके भन्यो भने आजको भोलि नै आउँछ जस्तो लाग्छ। यसो छाटकाट पुज्दा नि, छोड्देऊ पनि, हामीलाई के को खसखस, लगन आएपछि गर्ला नि आफै, चन्द्रावतीले भनिन्। धेरै दिन बित्दा पनि विराजको फर्किने टुङ्गो भएन। छोराले यता केही महत्त्वपूर्ण कामहरू छन्, त्यो काम भनेपछि तुरुन्तै नेपाल आउँछु भनेपछि ड्याडी मम्मी जर्मनी स्विजरल्यान्ड हुँदै नेपाल फर्किए। विराजले त्यो बसाइमा अन्य देशका प्रबुद्ध व्यक्ति, सङ्घ संस्था र आप्रवासी नेपालीका संस्थाहरूमा सम्बन्ध जोड्दै लाग्यो। केही नयाँ काम गर्ने कोसिस पनि गर्यो। प्राय मानिसहरू अति नै व्यस्त। सामान्य नेपाली विद्यार्थीहरूको बिजोगै थियो। पढ्नु पनि पर्ने, पढ्नलाई काम पनि गर्नुपर्ने, अझ अमेरिकामा बसेको छु भनेपछि कमाउनु पनि पर्ने, एउटा फ्ल्याट किस्तामा लिन सक्नु नै अन्तिम लक्ष्य देखिन्थ्यो। प्राय नेपालीहरू इमान्दारीपूर्वक काममा लागि परेका भेटिन्थे, तर विराजलाई कुनै छेकबार थिएन। सम्पन्न परिवारको विराज अध्ययनशील थियो र अरूको पीर मर्कामा सामेल हुन्थ्यो। पढाइपछिको अमेरिका बसाइमा यस्तै कार्यहरूमा समय खर्चिँदै गयो विराजले। बेला बेलाको छलफल र भेटघाटले नयाँ पुराना व्यक्तिसँग सम्बन्ध जोड्दै लाग्यो, तर सबैको व्यस्तताले होला सामूहिक उपस्थिति न्यून हुन्थ्यो। पछिबाट उसले सामाजिक सञ्जाल, फोन, साथीभाइ लगायत अनलाइन मार्फत व्यापक भेला आयोजना गर्यो। नेपाली विद्यार्थी, बुद्धिजीवी, सङ्घ संस्था, व्यापारी लगायत अन्य मुलुकका व्यक्तिहरू पनि उपस्थित भए। छलफलको विषय नेपालमा भएका सडक बाल बालिकाको बारेमा थियो। विराजले 5 पेज लामो कार्यपत्र नै प्रस्तुत गर्यो। सबैलाई पढ्न दिएकोले संक्षेपमा कुरा राख्यो। हेर्नुस्, नेपालमा भएका सडक बाल बालिकालाई खाते भन्ने शब्द प्रयोग हुनुले अझ नकारात्मक बल पुगेको छ। तिनीहरू गिलो माटो सरह हुन्। उनीहरूलाई राम्ररी मुछेर कुनै बहुमूल्य वस्तु बनाउन सकिन्छ। त्यो कलिला बिरुवालाई मलजल गरेर स्याहार पुर्याउन सके राम्रो फल दिनेमा कुनै सन्देह छैन। हामीले त्यस्ता भविष्यका कर्णधारहरूलाई बेलैमा उचित शिक्षा दीक्षा र गाँसबासको व्यवस्था गरिदिन पाए हुन्थ्यो भन्ने मेरो प्रस्ताव हो। त्यो कार्य गर्नलाई सबैको यथोचित सल्लाह, सकारात्मक सोच र सहयोगको खाँचो छ। भनिन्छ थोपा थोपा मिलेर नदी बन्छ। मेरो यो प्रस्तावलाई, मेरो यो कुराहरूलाई यहाँहरूले कसरी लिनुहुन्छ कुन्नी? विराज बोलुन्जेल सभा हल सुनसान थियो। उपस्थित मध्ये एकजना विदेशी टिप्पणीकर्ता अघि सर्यो। उसले दीर्घकालीन योजना र चुनौतीको बारेमा कुरा राख्यो। विराजको पारिवारिक पृष्ठभूमि थाहा भएको एक नेपालीले पनि सोध्यो, विराजजी, तपाईँ नेपालको सम्भ्रान्त परिवारको मान्छे, हेर्नुहोस्, यस्तो विश्वकै शक्तिशाली राष्ट्रमा पनि शानले जीवन बिताउन सक्नुहुन्छ। दुःखको द पनि थाहा नपाई हुर्केको तपाईँलाई यो सडक बालबालिका प्रतिको सोच कसरी आयो? उत्तरमा विराजले भन्यो, हेर्नुहोस्, यो कसैको दबावमा वा पैसाको भरमा या केहीको उक्साहटमा मेरो सोच बनेको होइन। म जसरी हुर्केँ, बढेँ, पढेँ त्यो आफ्नो ठाउँमा छ। हुन त मैले कुनै दुःख प्रत्यक्ष रूपमा भोगिन र पनि गरिबीको पीडा, अभावले पिल्सेका,
परिवार त्यागेर सडक पेटीमा माग्दै खाएका, कुलतमा फसेका, फोहोरको थुप्रोतिर खानेकुरा खोजेका यी यस्ता घटनाहरू मैले आँखाले देखेको छु। अनि उनीहरूसँग प्रत्यक्ष घुलमिल भई डुलेर भुक्तभोगी भएको मान्छे पनि हुँ म। धेरै नजिकबाट जान्दछु र बुझ्दछु खाली पेटका गतिविधिहरू। विराजको कुरामा धेरैले नपत्याएको आवाज झल्कियो। एक आपसमा हल्ला पनि चल्यो। खातीहरूसँग उठबस गर्दै हिँडेको कुरा भ्रम जस्तो लागेछ प्रायलाई। कसैले प्रतिक्रिया नदिए पनि उपस्थित माहौलले विराजलाई गिज्याए जस्तो लाग्यो। अरूले जस्तै एनजिओ आइएनजिओ खोलेर डलरको खेती गरे जस्तो ठाने कि भन्ने लागेर विराजलाई उकुस मुकुस भयो। त्यो माहौलको भ्रम चिर्नलाई फेरि प्रस्ट्याउन थाल्यो। हेर्नुहोस्, हो म सुख सुविधामा जन्मी हुर्केको हुँला, तर जब म आफै खेल्ने भएँ त्यसपछि घर बाहिर सडकमा मेरै उमेरको एउटा सानो बालकसँग भेट भयो मेरो। अनि दिनहुँ घरको कम्पाउन्डबाट भागेर त्यहाँ खेल्न पुग्थेँ म। घरभित्रका खेल्ने विभिन्न भौतिक साधनहरू भन्दा पनि त्यो साथी प्यारो लाग्थ्यो मलाई। त्यो परिवारको सानो घुम्ती पसल थियो। उनीहरूको दुःख खासै मलाई थाहा हुँदैन थियो। मलाई त केवल खेल्न साथी चाहिएको थियो र म घरबाट भाग्दै उसैसित खेल्न पुग्थेँ। तर जब 7-8 पढ्न थालेँ तबदेखि उसको दुःखको वेदना मेरो चित्तमा बस्न थाल्यो। हाम्रो सम्बन्ध झन् गाढा बन्दै गयो। सानोमा मम्मी ड्याडीले छुटाउने खुब कोसिस गरिस्यो, तर हामी छुटेनौँ। ऊ पारिवारिक कलहले गर्दा कतिपल्ट राति पुलमुनि अनाथहरूको सहारामा बस्दो रहेछ। पछिबाट थाहा पाएँ मैले। जहिले मेरो मन रुन्थ्यो त्यो साथीको परिवार देखेर। मैले सकेको जति आफै पढाएँ, सहयोग गरेँ। यसैसम्म त हामी अत्यन्तै नजिकका साथी थियौँ, तर रिजल्ट पछि उसको परिवार बेपत्ता भयो। आजसम्म सम्पर्क छैन। चरम अभावमा त्यो धनराजले पटक पटक झारेको आँसु आज म भित्र आहल भएर जमेको छ। अनि त्यो सानो उमेरमा उसँग हिँड्दा डुल्दा सबै देखेर भोगेको छु, मैले बुझेको छु। सुनाउन करै लाग्यो आज। मैले त्यो बेलामै अनाथ असहायहरूको लागि केही गर्छु भन्ने अठोट गरेको थिएँ। तिनै सडक बाल बालिकाको लागि केही गरौँ भन्ने लागेर आज यहाँहरूको समय लिइरहेको छु। यहाँहरूले दिनुभएको समयप्रति म आभार प्रकट गर्न चाहन्छु। मैले जानेर या नजानेर सानोमा जे जस्तो काम गरेँ, सङ्गत गरेँ, अहिले सम्झँदा सपना जस्तो लाग्छ। काठमाडौँमा भएका सडक बाल बालिकाहरूको सङ्ख्या पछि निस्केला। अब त्यसलाई व्यवस्थापन गर्न र सधैँका लागि पुल मुनि, खोला किनार, पार्टी, मन्दिर र खुल्ला आकाशबाट सारेर एउटा साझा घर बनाइदिने सोच विचार हो मेरो। बाल्यकालमा म भित्र गढेको खिल निकाल्नु छ मलाई। विराजको कुरा सुनेर सबैले ताली बजाए। विश्वास थपियो। केहीले कुरा राखे, कसैले सहयोग गर्ने प्रतिबद्धता जनाए, कसैले बैंक खाता नम्बर मागे, राम्रो काममा साथ दिन्छौँ भन्ने आवाज पनि आयो। छलफलको अन्त्यमा विराजले भन्यो, अहिले यहाँहरूबाट राय सल्लाह सुझावहरू लिएको छु। अहिले नै आर्थिक सङ्कलन गर्ने मेरो उद्देश्य त छैन। नेपाल गएर सबै प्रक्रिया पूरा गरेपछि मात्रै। यहाँहरूलाई धन्यवाद छ। संस्थाहरूमा काम गर्ने केही प्रतिनिधिहरूको पनि उपस्थिति थियो त्यहाँ। एकजना कपाल फुलेका व्यक्तिले आफ्नो छोटो कुरा राखे र सुझाव सहितको प्रतिबद्धता जाहेर गर्दै भने, विराज बाबु, तपाईँ आफ्नो काम थाल्नुहोस्। पछि म तपाईँको देशमा आउँछु अनि जे सहयोग गर्नुपर्छ म फुल्ली सपोर्ट गर्नेछु। यति भन्दै ती अमेरिकी नागरिकले वचन दिए। कालो वर्णको टाइकोट लगाएका ती व्यक्तिले त्यो काम सँगै मिलेर गर्नुपर्छ भने। गोरा काला सबै खाले विभिन्न मुलुकका नागरिक र नेपालीहरूको राम्रो जमघट थियो। कार्यक्रम उपलब्धिमूलक बनेर सकियो। साथी चेरीले विराजलाई हक गर्दै बधाई दिए। कार्यक्रम सफल हुनुमा चेरीको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण थियो। सबैजसो व्यक्तिहरू निस्केपछि केही नेपालीहरू बाँकी थिए त्यहाँ। विराजले धेरैभन्दा धेरै नेपालीहरूको उपस्थिति चाहेको थियो। विराजले खुसी हुँदै भन्यो, जे होस्, तपाईँहरूको सहयोगले कार्यक्रम सफल भयो। नेपालीहरूको एकता विदेशीहरूलाई देखाउनु थियो। हेर्नुहोस्, त्यो पूरा भएको छ। यहाँका ठूलै सङ्घ संस्थाका प्रतिनिधिहरू पनि आएका थिए। सबैको नाम, ठेगाना, नम्बर लिएको छु मैले। अब मलाई काम गर्न सजिलो हुनेछ। सकेसम्म त ठूलै सपना देख्नुपर्छ, ठूलै सपना। अन्त्यमा रहेका नेपालीहरूले विराजको बुद्धि, विवेक र चलाकीपनको खुलेरै प्रशंसा गरे। अनि विराज अफ्रिकी मुल्की साथी चेरीसँग उसैको कोठामा पुग्यो।
हुन त अरू दिन पनि चेरीसँग आउने जाने गर्थ्यो। चेरीको साथ सहयोगले विराज अत्यन्तै खुसी पनि थियो। दिनमा भएका सफल कार्यक्रमको कुरासँगै चेरीले केही रसिक कुराहरू पनि गर्न थाले। केही बेरको गफगाफ र बसाइपछि उसले भित्रबाट ढोका बन्द गरे। विराजले सोध्यो, चेरी किन लक गरे कि? त्यतिकै रहन देऊ। तर चेरीमा आफ्नै स्वार्थ लुकेको थियो। विराजले धेरै सम्झायो चेरीलाई। चेरीले भने, विराज अब तिमी आफ्नै देश नेपाल जाँदैछौ छिट्टै। भेट हुन्छ हुन्न हाम्रो थाहा छैन। कतै पनि किन्न नपाइने कोसी लिदिनेछु तिमीलाई। हेर, मेरो बारेमा सबै थाहा छँदैछ तिमीलाई। मेरो पनि अबको 2 महिनापछि विवाह हुँदैछ। मेरो हुनेवाला श्रीमानलाई पनि चिनेकै छौ। कुनै समस्या छैन। प्लिज तिमी ढुक्क हौ न विराज। आज तिमीसँग मेरो पहिलो र अन्तिम रोमान्सको दिन हुनेछ। एन्ड आई होप तिमीले पक्कै नाइ भन्ने छैनौ। मेरो वचन र चाहना तिमीले पूरा गर्नेछौ भन्नेमा म विश्वस्त छु। प्लिज प्लिज विराज। विराजले फेरि सम्झायो चेरीलाई। प्रसङ्ग अन्तै मोड्न खोज्यो, तर चेरी विराजप्रतिको जलनमा पग्लिसकेकी थिए। विराज उम्केन अनेकौं बहानाबाजी गरिरहन्थ्यो भने चेरी बिस्तारै विराजका कपडाहरू उतार्दै थिए। चेरीका सबै हरकतले विराज बाध्य भयो। वस्त्र बिनाको अस्त्रबाट केही समय युद्ध संग्राम चलिराख्यो। बन्द कोठाको युद्ध भूमिमा न हार न जित। अन्तिममा दुवैले बराबरीको योगफल प्राप्त गरे। सन्तुष्टिका ती कोसेली दुवैले बाँडेर लिए। त्यो सामान्य घटना ठानेर यहीँबाट भुल्ने र फेरि नसम्झिने प्रण दुवैले गरे अनि छुटे। विराज यस्तो कुरामा सधैँ सजग र सतर्क भइरहन्थ्यो, तर परिबन्धले आज सहजै फसायो। विराज दिनहुँ जसो व्यस्त रह्यो अमेरिकामा पनि। कहिले के को छलफल, कहिले भेटघाट। तर आफूलाई भविष्यमा काम लाग्ने मान्छे, सङ्घ संस्था, उद्योगपति, व्यापारीहरूसँग मात्र सम्बन्ध जोड्न चाहन्थ्यो ऊ। नेपाल फर्किने बारे अझै टुङ्गो थिएन। अङ्कलले लेटेस्ट मोडलको कार किनिदिए विराजलाई, अमेरिकै बसोस् भनेर। यस्तैमा एक दिन खाजा खाने सिलसिलामा एकजना नेपालीसँग परिचय भयो उसको। त्यहीँको एक रेस्टुराँमा काम गर्ने नेपालीसँगको कुराकानीले अरू कौतूहलता जगायो। परिचयले नजिकिएपछि डिबी परेर आएको सुरेशजीसित छुट्टै गफ हुन थाल्यो। विराजले सोध्यो, सुरेशजी, यो डिबी चिट्ठामा अमेरिका आउनेहरूको अवस्था कस्तो छ भन्नुहोस् त? के काम पाउँछन् उनीहरूले यहाँ खासमा? सुरेशले हल्का मुस्कानसँगै भन्यो, हेर्नुहोस् विराजजी, जे को अनुभव छ त्यही काम पाइने रहेछ। केही अनुभव छैन भने उही भाडामा जाइ। सुरेशले अरू कुरा पनि थप्दै गयो। अब हेर्नुहोस्, मेरै कुरा गरौँ न। मैले पनि सुरुका दिनहरूमा साह्रै दुःख पाएँ तपाईँको। कुनै अनुभव थिएन, भाषाको समस्या उस्तै। रेस्टुरेन्टमा भाडा माझियो मजाले, तर 3 वर्ष यता चाहिँ अलिक राम्रै छ। यस्तै हेर्नु सरकारको मुलुकमा नबुझिकन आइहालियो, काम त दुःख पाइएन। मलाई त एकपटक त फर्कौँ कि जस्तो पनि भएको थियो हेर्नुहोस्। ए अनि सुरेशजी, नेपालमा चाहिँ के गर्दै हुनुहुन्थ्यो तपाईँ? पढ्दै हुनुहुन्थ्यो कि? मास्टर्स गर्दै थिएँ नि तपाईँको। सानैदेखि अङ्ग्रेजीमा अलिक कमजोर, त्यही माथि कानुनको विद्यार्थी। नेपालमा मास्टर्स गरेको प्रमाणपत्रको काम छैन के अरे यहाँ त खालि काम हेर्नुहोस्। त्यही कामको लागि ल्याउने रहेछ। मजाले चाखियो नि अमेरिका। अब तपाईँलाई के भन्नु विराजजी, दुःख नगरी सुख पाइँदैन यहाँ। कस्ता कस्ता नाम चलेका कलाकारहरू त प्रोग्राममा आउँछन् अनि लुकेर काम गर्दै बस्छन् यतै। खै कस्तो देश हो कुनै। यहाँ आइपुगेपछि खेलाडी, पत्रकार, सानातिना व्यापारी, कलाकार कोही पनि फर्किनै चाहँदैन। बरु भाँडा माझेर भए पनि यतै बस्न रुचाउँछन्। नेपालमा थाँत पल्टेर हिरो हुनेहरू जिरोबाट काम सुरु गर्छन्। यहाँ बाध्यता पनि हो नेपालीहरूको। तर फेरि के नगर्छु भनेर बस्नेहरू 2-3 वर्षपछि पछुताएको पनि देख्छु यहाँ। यस्ता धेरै कुरा भए। अन्त्यमा विराजले झसङ्ग हुँदै भन्यो, ओहो लामो कुरा गरियो त सुरेशजी। ल आजलाई छुटौँ क्यारे। दुवैजना आफ्नो बाटो लागे। अमेरिकाले विराजको समय निल्दै निल्दै गयो। अङ्कल आन्टीले विराजलाई केही भन्दैनथे, तर अङ्कल चन्द्रशेर विराज अमेरिकामै बसे आफूलाई हल्का हुने कल्पना गरिरहन्थे। भेटमा चन्द्रशेरले नरम स्वरमा भने, ए विराज बाबु, अब मास्टर्स पनि सक्यो। दिनहुँ सबैको उमेर उक्लिँदैछ हेर। तिमी यतै बसे त मलाई पनि सहज हुने थियो। के गर्नु नगर्नु बिजनेसतिर हात हालिहाले। राम्रै पनि छ। भएका कम्पनीहरूलाई अझ राम्रो विस्तार गर्दै लैजानु छ। हेर आजसम्म राम्रै चलिरहेको छ। स्टाफहरूले वर्षेनी नयाँ नयाँ सुविधा माग गर्छन्, नियमसँग दिएकै छु। त्यसमा पनि चित्त बुझाउन छाडे। अनेक उपाय लगाएर कम्पनी सञ्चालन गरिराखेको छु। फेरि मेन पावर पाउनु पनि गाह्रो। कतिलाई सेयर दिएको छु, कतिलाई नाफाको पर्सेन्ट, कतिलाई पद दिएर चलाउँदैछु। तिमी यहीँ बसे कति कायदा हुन्थ्यो हेर त। जाने भए जाऊ, तर एकचोटि नेपाल गएर आऊ न त। हेर अमेरिकामा केही गर्छौ भने तिम्रो नाउँमा केही कम्पनीहरू सार्दिन तयार छु म। तर कुरा चाहिँ तिम्रो इन्ट्रेस्टको।
तिम्रो ड्याडीसँग पनि मेरो यस विषयमा बेला बेलामा कुरा भइरहेको छ। विराजले सुस्ताउँदै भन्यो, माफ गर्नुहोला अङ्कल, वास्तवमा मेरो ध्यान बिजनेसतिर गएकै छैन। खै के भएको हो मलाई? हजुरहरूले जिरोबाट यो स्तरसम्म पुर्याउनु भएको छ बिजनेसलाई, त्यो पनि अमेरिका जस्तो ठाउँमा। हजुरहरूको साथ सहयोग पाउँदा अवश्य पनि मैले फड्को मार्ने थिएँ, तर त्यतातिर मेरो सोचाइ नै जाँदैन अङ्कल। अङ्कल चन्द्रशेरले भने, अब सोच बनाउन त विराज, के बिग्रेको छ र? अब पनि करोडौँ डलरको लगानी छ मेरो, आखिर पछि सबै तिम्रै हुने हो। आन्टी शिवानीले थपिन्, हेर विराज, तिम्री बहिनी एरिनाको केही भर छैन। तिनको बोयफ्रेन्डको ठुलो पानी जहाज कम्पनी छ अरे, यतिको अमेरिकन केटो, धेरै माथिको व्यापार गर्छ, हाम्रोतिर त आँखै लगाउँदैन। विराज कुनै लोभ लालचको पछि लागेन। विराजले विनीत भावले भन्यो, अङ्कल हजुर, बिजनेसको बारेमा पछि सोच्नु पर्ला, अहिलेलाई मेरो प्लान अर्कै छ। अब नेपाल गएर बिस्तारै काम गर्नुपर्छ मैले। त्यही कामका लागि यहाँका भरपर्दा व्यक्तिहरूसित सम्बन्ध बनाउनु छ। पढाइसकेपछिको यो समय यस्तै सामाजिक कामको लागि खर्च गरिरहेको छु। सोचेभन्दा राम्रो काम भइरहेको छ अङ्कल हजुर। युनिभर्सिटीका प्रोफेसर जोनले पनि राम्रो सपोर्ट गर्नुभयो। अब त मन नेपाल जानै पर्छ, तर फेरि पछि आउनेछु नि अमेरिका, पक्कै। भनेपछि जाने नै भयो त विराज? के गर्न लागेको छौ त नेपालमा खास? शिवानीले सोधिन्। अहिले नै के भन्नु र आन्टी, बुझिसिन् हजुरले, पछि आफै बुझ्दै गइसिन्छ। हेरिछ्यो न, कुनै पनि हालतमा मैले गरेको सङ्कल्पलाई म पुरा गरेरै छोड्नेछु। विराजले हाँस्दै भन्यो। अङ्कल आन्टीले अरू प्रेसर दिएनन्। राति सुत्ने बेलामा चन्द्रशेर र शिवानीको लामै गन्थन चल्यो। चन्द्रशेर समयमा 2 सन्तान चाहिन्छ भन्दा वास्तै नगरेको आरोप शिवानीले लगाउँथे भने शिवानीको भनाइले नाइ नभनेको तर आफूले चाहँदा लोग्नेले अर्कै नकचरी कुइरेनीलाई खुब घुमाएको बुझिन्थ्यो। एक अर्कामा यस्तै आरोप प्रत्यारोप लगाउन थाले। विगतका ती दिनहरू कोट्याउन उचित मानेनन् चन्द्रशेरले। मौन रहेरै टारे। मेहनतले फलाएको फल अरूले नखाओस् भन्ने चाहना चन्द्रशेरको थियो। अहिले आएर भएकी एउटा छोरीको अन्तै छेलोखेलो हुने देखेर आफ्नो सम्पत्ति र कम्पनी अर्को पुस्तालाई जिम्मा लगाउने सोचमा देखिए चन्द्रशेर। तर सोचे जस्तो थिएन परिस्थिति। एक्लो भतिज विराज आशाको केन्द्र मात्र बनिराख्यो। पढाइ पछिका दिनलाई विराजले साह्रै महत्त्व दिएको थियो। फलस्वरूप छलफलमा पेपर प्रेजेन्ट गरेपछि झन सम्पर्क बढ्दै गयो। नेपालीहरू पनि धेरैभन्दा धेरै सम्पर्कमा आए। तीमध्ये वातावरण सम्बन्धी विषयमा पिएचडी गर्दै गरेको चुनाहाङ फोन गरिरहन्थ्यो र भेट पनि हुन थाल्यो। चुनाहाङ पनि विराजप्रति बहुतै आकर्षित र प्रभावित थियो। चुनाहाङ विराजभन्दा उमेरले पाको नै थियो। कफी पिउँदै गर्दा एक दिन चुनाहाङले सोध्यो, अनि विराजजी कहिले फर्किनु हुनुभयो त तपाईँ नेपाल? यस्तै अबको 15-20 दिनपछि फर्किन्छु होला। झन्डै 4 वर्ष बसिहालेँ, अब जानुपर्छ। अनलाइनमा एकछिन बस्नु हुँदैन, सयौं प्रश्न आउँछन् हेर्नुहोस्। खालि नेपाल कहिले आउने, नेपाल कहिले आउने भनेर सोध्ने मात्रै भेटिन्छन्। यस्तै हो विराजजी, यस्तै हो। लक्का जवान हिरोको पछि सबै लाग्ने नै भयो नि तपाईँको। के कसो त भन्नुहोस् त? चुनाहाङले हँस्यौली पारामा भन्यो। विराजले भन्यो, त्यस्तो त होइन सर, सबै शुभचिन्तकहरू हुन् भनौँ न अलिअलि। त्यही त विराजजी, अब एक तहको पढाइ पनि सक्नुभयो, लाइफ पार्टनर पनि रेडी नै होला, नेपाल गएर झ्याइ पार्ने त होला। खसो चुनाहाङले भन्यो। अब मैले त हेर्नुहोस् विराजजी, मास्टर्स नै नगरी बिहे गरेँ, केही वर्ष दुःख पाइयो तपाईँको। त्यसैले यो उमेरमा आएर अहिले काम गर्दै पढ्नु परेछ। नेपालकाले अमेरिकामा खै के देख्छन् कोनी। श्रीमतीले पिएचडी सकेपछि पनि अमेरिकै बस्नु भन्छ। जति पढाइ सकिँदै जान्छ उति नै नेपालबाट प्रेसर पनि आइरहन्छ। जबरजस्ती पो छ त कुरा पनि। यस्तै कुराहरूले गलाइसकेको छ विराजजी मलाई पनि। छोराछोरीको भविष्य सम्झिँदा यति ठिक होला जस्तो लाग्छ। नेपालको हर कुराको सिस्टमलाई हेर्छु, लथालिङ्ग छ आफ्नो देश। जे मन लाग्यो त्यही गरिरहेका छन् नेताहरू। जति नै विज्ञता हासिल गरे पनि राजनीतिक भागभण्डाले ओझेलमा परिहाल्छ। दक्ष र सक्षम भएर के गर्नु? एउटा दलको पक्ष चाहिन्छ हेर्नुहोस्, अनि त्यो पक्ष बलियो भइन्जेल हो हामीलाई प्रयोग गर्ने। राजनीतिको गोटी चालमा परिहालिन्छ, घुमाइफिराइ घानमा हालिहाल्छन्। त्यो सम्झिँदा त बरु यतै बस्नु जस्तो लाग्छ। अनि फेरि विराजी तपाईँलाई हेर्छु यार, तपाईँका सोच विचार र योजनाहरूलाई सल्युट गर्न मन लाग्छ। आफ्नै देशलाई रूपान्तरण गर्दै समृद्ध बनाउनमा तपाईँ जस्तै ज्यानै फालेर लागौँ जस्तो पनि लाग्छ। फेरि विचार गर्छु त्यो पनि सजिलो छैन। परिवार छ, पढ्दैछु, यस्तै कुराले रोक्छ फेरि। चुनाहाङको लामै कुरा सुनेपछि विराजले भन्यो, अब होइन सर, सबभन्दा ठुलो त इच्छा शक्ति हो नि।
देशको विसङ्गति व्यथितिलाई चिर्न त सरहरू जस्ताको खाँचो छ सर। पढेका बुझेका मान्छेहरू सबै विदेशतिर भासिन्छन्, देशमा त उही पुरानै सोचको रजाइ। हेर्नुहोस् त, स्वर्ग जस्तो हाम्रो देश नर्क त भइसकेको छैन, तर बेर लाग्दैन। कसो भन्नुहोस् त सर? चुनहाङले टाउको हल्लाउँदै भन्यो। हुन त हो विराटजी, जे जस्तो भए पनि आफ्नै देशको सेवा गर्नु राम्रो, तर के गर्नु, परिवारको दबावले हैरान पारेछ मलाई। हुन त अमेरिका बस्दैमा पनि जम्मै राम्रै हुन्छ भन्ने चाहिँ नहुँदो रहेछ। मेरो एउटा साथी छ के, उसको छोरो बिग्रेको देख्दा त हेर्नुहोस् अमेरिकामा छोराछोरीलाई के ल्याउनु जस्तो पनि लाग्छ। बरु नेपालमा जसोतसो सुधार्न सकिन्छ होला, यहाँ त एकपल्ट बिग्रेपछि सक्यो। म त अरूकै देख्दै अगाइसकेँ। अब ठाउँ परिस्थिति अनुसार फ्री छोडिदिनै पर्यो। बुझ्न बुझाउन सकिएन भने नराम्रोसँग जाकिने रहेछन् सन्तानहरू चाहिँ। त्यो साथी ज्ञानेन्द्रको हेर्छु सुन्छु, कहिले छोरा पुलिस अफिसमा, कहिले एक्सिडेन्ट, कुनै बेला रेस्टुरेन्टमा झगडा गर्यो अरे, पहाड बैलो भए देख्छु उसको परिवारमा त। त्यही त सर, अब सजिलो त कहाँ पो छ र भन्नुहोस् त। तर सबै त्यस्तो नहोला नि त। जे होस्, सरसँग पछिल्लो समय भेट भयो, मलाई खुसी लाग्यो सर। अमेरिकामा भेटेका नेपाली मध्ये मलाई सरको उचाइ र वजन अलिक फरक लाग्छ। तर दुःखको कुरो, सरको साथ सङ्गतमा धेरै दिन चाहिँ बस्न नपाउने भएँ। ल चुनाङ सर, अब छुटौँ। नेपाल पुगेपछि सरको परिवारसँग भेट गर्नेछु अवश्य। एकचोटि कसिलो हात माधेर विराज र चुनाहाङ आफ्नै बाटो लागे। विराजको नेपाल फर्किने दिन तय भयो। अङ्कल चन्द्रशेर र आन्टी शिवानीलाई विराजको मायाजालले लट्ठाइरहेथ्यो। भोलि जाने, तर आजैदेखि घरमा सुनसान भएको जस्तो अनुभूति गर्न थाले। 3-4 वर्षको बसाइमा बहिनी एरिनालाई भने खासै मतलब थिएन। ऊ आफ्नै दुनियाँमा रमाइरहेकी हुन्थे। अमेरिकन बोयफ्रेन्डसँगै घुमघाममा मस्त थिए। एकपल्ट विराजले बहिनी एरिनालाई बोयफ्रेन्डसँग पार्कमा भेटेको थियो। विराजले मुस्किलले त्यो गतिविधि बचाएको थियो। हुन त देश अनुसारको सामान्य चलन चल्ती जस्तै थियो। चारैतिर आँखा डुलाउँदा जोडीहरूको उस्तै बसाई, छिनछिनमा मुख जोडाई र बसाईलाई सामान्य रूपले लिनुपर्ने बाध्यता थियो। ठाउँ अनुसार प्रस्तुत भएन भने आफै बेवकुफ हुने संस्कार। त्यसैले ठाउँ अनुसारको पाठ पढेको थियो विराजले पनि। पछि काम पर्यो भने फेरि आउँछु भन्दै थियो विराज। आन्टी शिवानीले भनिन्, कस्तो काम पर्दा मात्रै हो, नेपाल पुगेर तुरुन्तै आऊ के विराज, तिमीलाई केले छेक्छ र भन त, एकपटक पुग अनि आऊ। शिवानीको कुरा सुनेर विराजले भन्यो, होइन आन्टी, नेपालमा धेरै काम छ क्या, पुगेपछि त मेरो काम सुरु भइहाल्यो, अनि कसरी आउनु, बरु बहिनीको बिहे भयो भने चाहिँ पक्कै आउँछु आन्टी। विराजलाई बहिनी एरिनाप्रति कता कता बिझाइराखेको थियो। अमेरिकनीहरूको के भरोसा, बहिनीलाई छोडिदेला भन्ने झिनो आशंका गरिरहन्थ्यो विराज। तर आमा बाबुलाई वास्तै थिएन। त्यसैले बहिनीप्रति जाने बेलामा हल्का मुख खोल्यो दाइ विराजले। शिवानीले भने, एरिनाको के चिन्ता गर्छौ विराज, बरु तिमी पो त दाजुको पहिले बिहे हुनु पर्यो, अनि बहिनीको पालो कि कसो हजुर? शिवानीले श्रीमान चन्द्रशेरतिर कुरा बटारिन्। चन्द्रशेरले नसुने झैँ गरिराख्यो। विराजलाई अमेरिकन संस्कारबारे धेर थोर थाहा थियो। वर्षौंसम्ममा बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्दै बस्ने घुम्ने, तर विवाह चाहिँ कहिले नगर्ने परिपाटी पनि बुझेको थियो। उमेर पनि पुग्यो, बिहे गरिहाले हुन्थ्यो जस्तो भइरहेको थियो विराजलाई। अङ्कल चन्द्रशेरले गम्भीर भएर भने, ठिकै त भने हो विराजले, मैले पनि छोरीबारे अस्तिदेखि सोच्दै आएको थिएँ, अब चाहिँ बिहे गरिदिनुपर्छ भनेर। यिनीहरू साथी भएर धेरै वर्ष पो बिताइसके त, मन मिलेकै होला। उसको परिवार, हाम्रो परिवार सबैलाई थाहा पनि छ। यहाँको चलन अनुसार त केही पनि छैन, तर हाम्रो नेपाली संस्कार अनुसार त अब ढिला हुन्छ। जाने बेलामा विराजले एकदम सान्दर्भिक कुरा निकालेको छ। कुरा उठाउनै गाह्रो भइराखेको थियो विराज, तिमीलाई धन्यवाद छ। अब छिट्टै कुरा टुङ्गोमा पुर्याउने हो, तिमी पनि आउनुपर्छ नि नेपाल पुगेर, फेरि हामीलाई बिर्सिने होइन उता गएर। विराजले हाँस्दै भन्यो, ल अङ्कल हजुर पनि मैले बिर्सिन्छु र हजुरहरूलाई कस्तो कुरा गरिछे। बरु बहिनी एरिनाको बिहे चाहिँ नेपाली कल्चर रीतिरिवाज अनुसार नै गर्नुपर्छ है आन्टी, सम्भव भए त नेपालमै गर्न पाए हुने अझ। हेर त कति बाठो यो विराज बाबु, यहाँ आउनुपर्छ भनेर नेपालमै विवाह गरिदिने रे, आन्टी शिवानीले भने। अनि चन्द्रशेर बोल्यो, ल ठिक छ विराज, अब जहाँ गरे पनि गरौँला, त्यो पछिको कुरा। बरु तिमी सुन शिवानी, छोरीलाई अलिअलि कुरा छुवाउँदै गर, एकैचोटि भन्नुहुन्न, फेरि मुड हेरेर बुझेर बिस्तारै मनको कुरा पनि बुझ्नुपर्छ उसको।
विराजले हिँड्ने बेलामा बहिनी एरिनाको बारेमा राखेको कुरा अति नै उपयुक्त र समय सापेक्ष थियो। यस कुराले चन्द्रशेर र शिवानीलाई सोच्न र आफ्नो कर्तव्य पूरा गर्नमा जागृत गरायो। अनि विराजले अमेरिका छोड्यो। उड्दा उड्दै पर पुगेको चरा आफ्नो गुणमा फर्कन लाग्दा उसको वेग कस्तो हुन्छ हो, त्यसरी नै वेगवान भएर विराज आफ्नै जन्मभूमि फर्किँदै थियो। उसँगै फर्केको थियो उसको उत्साह, अठोट र आत्मविश्वास। विभेदका जम्मै साङ्लाहरू चुडालेर समतामूलक समाज निर्माणको उत्कट अभिलाषाले उसलाई डोहोर्याइरहेको थियो। नेपालमा रहेका साथीभाइ कसैले पनि थाहै नदिई विराज नेपाल आइपुग्यो। एयरपोर्टमा ड्याडी र मम्मी दुवैजना छोरालाई लिन पुगेका थिए। विराज घरमा सुटुक्कै पुगेर एक दुई दिन त बाहिर कहीँ पनि निस्केन। पछिबाट सबैले थाहा हुँदै गयो। थाहै नदिई आएकोमा विराजलाई फोनमा अमेरिकन पढाइको प्रभाव भन्दै रेला मजाकमा साथीहरूले उडाए। कसैले के भन्यो, कसैले के भन्यो। केही दिन पछिबाट विराजको सबैसित भेटघाट बढ्दै गयो। विराज अमेरिकामा पढ्न गएकोमा आफैमा खुसी देखिन्थ्यो, किनकि पढाइ मात्र नभएर विशेष गरी त्यहाँका उच्च स्तरका सङ्घ संस्था र व्यक्तिहरूसँगको परिचयले भावी योजनाहरू सफल हुनेमा आशावादी थियो। पुराना साथीहरू कोहीले डाक्टर, कोहीले इन्जिनियर पढिसकेका थिए, कोही कन्सल्टेन्सी खोल्नलाई तयारीमा देखिन्थे। त्यतातिरको सन्दर्भमा विराज लागेन। केही महिना नयाँ सोचको अध्ययन र अनुसन्धानमै तल्लीन रहिराख्यो। सानोमा स्थापना गरेको स्वतन्त्र बाल क्लब पनि 12-15 वर्षमा हिँड्दै थियो। एकपछि अर्को आउने साना भाइहरूले चलाइराखेका थिए। एक दिन कुनै विशेष काम परेकोले क्लबमा पुग्यो विराज। विराजले नयाँ पुराना सबै क्लबका सदस्यहरूलाई भेला गर्ने र अरू छलफल गर्ने गरी निर्देशन दिइयो। सोही अनुरूप 15 दिनपछि भेला आयोजना गरियो। भेलामा विराजले कुनै कुरा राखेन। सबै पुराना भाइहरूले प्रगति र सफलताको कुराहरू एकपछि अर्को सुनाइराखे। नजिक बस्ने पुराना साथीभाइले पनि हर कुरामा सहयोग गर्दै आएकोले बाल क्लब आफैमा बलियो बनिसकेको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा पनि सहभागिता जनाउन थालेपछि झन परिचयको दायरा फराकिलो हुने नै भयो। विराजले अझ राम्रो प्रगति गर्दै लैजाने र पछि आफ्नै भवन बनाउनु पर्छ भन्नेमा जोड दिइयो। त्यसको लागि क्लबका नयाँ पुराना सबै साथीभाइहरूलाई एकजुट हुन र अन्य समाजलाई पनि सहभागी गराउँदै लानुपर्छ भन्ने कुरा राख्यो। छोटो मिठो र महत्त्वपूर्ण छलफल सकेपछि विराज घरमा पुगेर सोचमग्न भयो। सबैको सामु 5-7 वर्षमा आफ्नै भवन बनाउने भनेर पटक पटक घोषणा त गर्दै आएका थिए, तर कसरी जुटाउने? विराज विकल्पहरू खोज्न र बनाउनतर्फ लाग्यो। हजुरबुवा गर्जमान बिरामी परेर भर्खर मात्र दिल्लीबाट ल्याइएका थिए। बुढेसकालको बिरामी केही दिन ठिक हुने, फेरि बल्झी हाल्ने। हिजो आज नाति बाजेको पहिले जस्तो उठबस र गफ पनि हुँदैन थियो। थाहा नपाउने गरी उमेरको अन्तरले छेकबार लगाउने रहेछ। र पनि विराज हजुरबुबाको मनोभाव बुझेर बेला बेला गफ गर्ने, सँगै बस्ने र स्वास्थ्य स्थितिको बारेमा बुझ्ने गर्दथ्यो। बाजेले एक दिन काँपेको स्वरमा कुरा राखे, नाति, तिम्रो हजुरमुमा भइदिएको भए मलाई कति सहज हुने थियो होला। यस्तो बेलामा साह्रै आवश्यकता महसुस हुँदो रहेछ। हेर खै, मेरो त कर्मै यस्तो। उमेरमै छाडेर गई, भगवानले उसैलाई पहिले टिपे। हेर्दा हेर्दै शरीर पनि थोत्रो भए झैँ लाग्छ मलाई त। विराजले हजुरबुवाको हात समाउँदै भन्यो, ओहो हजुरबा पनि, हामी छौँ त हजुरबा, किन चिन्ता लिसिन्छ? हजुरलाई हेरचाह गर्न 24 घण्टा खटिएका छौँ। दिनमा 2 चोटि डाक्टर नै आउनुहुन्छ। ड्याडी होइसिन्छ, मम्मी होइसिन्छ। हामी सबै हजुरको साथमा त छौँ। पिर नलिस्यो न हजुर, झन् व्यथाले च्याप्छ के। मनलाई ढुक्क र चिन्तामुक्त राखिस्यो, अनि पो त खाएको औषधि पनि लाग्छ। हजुरबुवाले नातिको अनुहारै नहेरी घोप्टो परेर भने, खै नाति, अब त उमेर पनि जाने बेला भएको हो मेरो त। तिमीहरूले जे भने पनि मान्छे कोही अजम्बरी हुँदैन। हेर, एक दिन त सबैले जानै पर्छ। अन्तिम बाटो एउटै हो। उही ढिलो चाँडोको कुरा मैले गनगन गरेर तिमीहरूले सहयोग गरेनौ भन्न खोजेको होइन। वास्तवमा सबैले मलाई भाइभरको जम्मै सुविधा दिएर उपचार गरिराखेका छन्। यस्तो सुविधा पाउन त अरूलाई गाह्रै होला। हर कुराको सुविधा, स्नेह उत्तिकै पाएकै छु, तर पनि आफ्नै अर्धाङ्गिनीको साथ जस्तो नहुँदो रहेछ क्यारे। आफ्नै स्वास्नीको स्पर्श र माया भावले गरेका कुराहरू पटक्कै अरूसँग मिल्दैनन् जस्तो लाग्छ। लामो समयदेखि श्रीमतीको अभावले हो कि त्यस्तो बेलामा साह्रै सम्झना आइरहन्छ तिम्रो हजुरमुमाको। जति बिमारले च्याप्छ उति नै श्रीमतीको सम्झनामा नजिकिन्छु। सबै कुरो बिर्सन्छु,
तर जीवनसाथीको अभाव खड्किरहन्छ हेर। बाजेको कुराले विराजलाई भावुक बनायो, तर पनि विराजले कुरालाई महत्त्व नदिए चाहिँ गर्यो। विराजले बचपनको कुरादेखि अमेरिकासम्मको कुरा जोडेर हजुरबालाई शान्त बनायो। आफू सानो हुँदा चकचक गरेको र हजुरबुवासँग खेलेको, जिस्केको, काम बिगारेको कुरा झेकिरहँदा गर्जमानको अनुहार उज्यालिँदै गयो। विराजले भन्यो, हजुरबा, हजुरलाई थाहा छ, मैले सानोमा एकपल्ट घर अगाडिको गार्डनमा हजुर उभिएर पत्रिका पढ्दै उसिन्थ्यो। मैले हजुरको सुरुवालको इन्जार तानेर सुरुवालै तल खुट्टामा झरेको सम्झना छ हजुरलाई? बल्ल हाँस्नुभयो हजुरबुबा। विराज पनि खुब हाँस्यो। हँसाउनु थियो हजुरबुबालाई, विराजले हँसारी छोड्यो। गर्जमानले बल्ल रमेर कुराहरू जोड्न थाले। कुरामा कुरा थपिँदै जाँदा अमेरिकातिरको हालखबर पनि सोध्न भ्याए। अनि तिम्रो अङ्कल र आन्टी चाहिँ नेपाल नआउने भन्छन् कि के भन्छन्? उहाँहरू व्यस्त होइसिन्छ हजुरबा व्यापारमा। असाध्यै राम्रो प्रगति गरिसकेछ अमेरिकामा। मलाई लाग्छ अब नेपाल आइसिन्न उहाँहरू। सारा व्यवहार उतै छ हजुरबा। हो, व्यवहार त धेरै होला, राम्रो पनि होला, तर फोन र भिडियो कलमा देखेकोले मात्र हुन्छ त भने। मलाई भेट्न हेर्न आउँदैनन् कि क्या हो? मैले नै मलाई हेर्न भेट्न आऊ भन्नुपर्ने हो र? आफै जानेर बाउलाई भेट्न आउनु पर्दैन? यतिका वर्ष भइसक्यो, त्यो नातिनी कत्री कस्ती भई फुली। आफ्ना सन्तानहरू त हेर, जहाँ भए पनि हेर्न भेट्न मनले चाहिरहन्छ। अस्ताउने बेला भएर हो कि सबैको सम्झना आइराख्छ। सबै सन्तानहरू मेरै वरिपरि रहिरहन् जस्तो लाग्छ। अब अङ्कलसँग कुरा हुँदाखेरि हजुरबा, हजुरको कुरा म जस्ताको तस्तै सुनाइदिन्छु, अनि नेपाल आउन पनि भनौँला। विराजले आश्वासन दिँदै हजुरबालाई खुसी पार्यो। डाक्टर पनि आइपुगे। चेकअप गरेर राम्रै छ भन्ने संकेत दिँदै फर्किए। विराजका दिनहरू घर परिवार र भावी योजनासँगै बित्दै गए। यता ड्याडीको सोचाइ छोराले कुनै कम्पनी सम्हाले हुन्थ्यो भन्ने थियो। दिनहौ जसो ड्याडी र मम्मीको छोराबारे कुरा चलिरहन्थ्यो। छोरा विराज भने अर्कै धुनमा। एक दिन चन्द्रावतीले छोरा विराजसँग कुरा राखिन्। विराज, ए बाबु, अमेरिकाबाट आएको पनि यत्रो समय भइसक्यो, अब के गर्ने भन त? कि पिएचडी गर्नेतिर लाग्ने हो? नत्र ड्याडीलाई सहयोग गरे पनि हुन्थ्यो। जवाफमा विराजले भन्यो, हो मम्मी, पिएचडी गर्ने सोचमा त छु, तर के विषयमा गरौँ सोच्दैछु। ड्याडीलाई सहयोग गर्ने इच्छा पनि छ, नभएको होइन, तर जिम्मेवारी लिएपछि छोड्न नमिल्ने मामु। यता काम थालिसकेँ मैले, दुईतिर खुट्टा हाल्दा फेरि दुवैतिर अधुरो होला भन्ने डर। चन्द्रावतीले छोरालाई खुसी पार्दै भनिन्, अनि सुन, ड्याडी के भनिसकेछ थाहा छ? अब विराजले विवाह गरे पनि हुन्छ भन्छिन्थ्यो। यसो हेर्दै गरे छोरा, कि छ कोही? ए मम्मी, कहाँबाट बिचमा आयो फेरि विवाहको कुरा? बेला आएपछि त म आफै गरिहाल्छु त। त्यसो भनेर हुन्न छोरा। बाबुआमाको मनमा छोराले यसो गरे हुन्थ्यो, उसो गरिदिनु पाए हुन्थ्यो भने लागिरहन्छ नि, लाग्दैन? विराजले नसुने जस्तो गर्यो। विराजले आफ्नो योजनाका कामहरू अघि बढाइसकेको थियो। अग्रज र अनुभवीबाट सल्लाह सुझाव लिँदै परामर्श गरिरहन्थ्यो। वकिल लगायत सहयोगीहरूले आफ्नो जिम्मेवारी लिइसकेका थिए। एक दिन हजुरबाले खोक्दै खोक्दै सकि नसकिकन भने, अब हाम्रो वंश धान्ने भनेकै यही एउटा नाति छ। सम्झना पनि अचम्म पो लाग्छ हौ मलाई त। हाम्रो वंशानुक्रम हेर्ने हो भने बढ्नुको सट्टा घट्दै आएका छन् सन्तानहरू। बाजे बराजुबाट घट्दै घट्दै आएर अहिले यो एउटा नाति छ। नातिनीहरू त अर्कैका भइहाल्छन्। भएको यही एउटा नाति, नातिनी बुहारी हेर्न पाए पनि हुने। यत्रो सारा सम्पत्ति छ, यसको पनि सदुपयोग हुनु पर्यो। दुखैले कमाएका हौँ के अरे। अहिलेका पुस्ताहरू त बाठा हुन्छन्, तर फेरि चिप्लेलान् भन्ने डर पनि उत्तिकै हुन्छ। पुर्ख्यौली चल अचल सम्पत्ति र हजुरबा आफैले जोडेको घर जग्गा जमिनको संरक्षणबारे बेला बेला चिन्ता गरिरहन्थे। हुन पनि अरबौंको चल अचल सम्पत्तिको मूल्य दिनहुँ बढ्दो थियो। त्यो पारिवारिक छलफलमा विराजको बिहेले हल्का ठाउँ लिन्थ्यो। यस्तोमा विराज मौन रहन्थ्यो। समयले वर्षको चाङ लगाउँदै लग्यो। मानसिक रूपमा केही बोझ थपिए पनि विराजका महत्वपूर्ण दिनहरूले निकै फड्को मारिसकेका थिए। कार्य व्यस्तताले थाकेर घर पुग्दा कहिलेकाहीँ बिहेको कुराले घोच्ने गर्थ्यो विराजलाई। बहिनी निलिमाको विवाह भएपछि त झन् सबैले जिस्क्याउनु स्वाभाविकै थियो। पारिवारिक भेला भयो कि घर बुहारीको चर्चा कतै न कतैबाट चुहिहाल्थ्यो। यस्तैमा हजुरबुबा फेरि बिरामी परे। यो पल्ट उपचार गराउन विदेशतिर जान मानेनन्। घर परिवार, डाक्टर र सबैले सम्झाउँदा पनि बाहिर उपचार गराउन जान मान्दै मानेनन्। बरु अमेरिकामा भएको कान्छा छोरा चन्द्रशेरलाई नेपालमै बोलाउँ भने।
हजुरबा गर्जमानको यस्तो गतिविधिले घर परिवारलाई स्तब्ध बनायो। कान्छो छोरो चन्द्रशेर केही दिनपछि नेपाल आइपुगे। त्यो बेलासम्म बाजे गर्जमान थला परिसकेका थिए। जम्मै परिवार भेला भएपछि गर्जमानले केही बोल्ने संकेत गर्दै थकित स्वरमा भने, अब सुन तिमीहरू, मेरो बारेमा केही पनि चिन्ता नलिनु। जाने बेला भएकै हो। कुन दिन कुन समय त्यही घडी पर्खिएर बस्या छु। नबुझिने बोली बोलिरहँदा सबैका आँखा रसाइरहेका थिए। शक्तिहीन बुढो हातले विराजका दुवै हात समाएर भने, यो नातिलाई कसैले पनि नरोक्नु। जनहितको काम गर्दैछ। मेरो आशीर्वाद सधैँ छ योसँग। मेरो नाममा भएका भवन र जग्गा ती सबै मैले यही नातिलाई दिने विचार गरेँ। दुई छोराको के भन्नु छ यसमा? हुन त दुवैले मनज्ञ सम्पत्ति दिएकै हो। तिमीहरू आफै सक्षम पनि छौ। कान्छा छोरा चन्द्रशेरले भन्यो, ए हुन्छ नि बुवा, हाम्रो अब इमान्दार छोरा भतिज जे भने पनि यही एउटा विराज त हो। मैले पनि मेरो अमेरिकाको एउटा कम्पनी विराजलाई दिने विचार गरेको छु। नेपालमा भएको मेरो सम्पत्ति पनि सही काममा लगाउने सोच बनाउँदैछु। अब हेर्दै जाउँ भविष्यमा के हुन्छ। विराजले हजुरबाको आँखामा पुलुक्क हेर्यो अनि भन्यो, हजुरबा मेरो नाममा किन नि? ड्याडी र अङ्कलको नाममा दिस्यो। पछि सार्दाखेरि भइगयो त। बाजेको कानमा मुख जोडेर विराजले भन्यो। हजुरबाले खेरखेरे स्वरमा भने, आखिर जसको नाममा दिए पनि पछि त तिम्रै हुने हो। सही काममा सदुपयोग गर्नु, लोकको हित हुने काममा प्रयोग गर्नु, बुझ्यौ नाति? विराजले टाउको हल्लायो। हिजो आज भन्दा भन्दै अन्य मान्छेहरू, शुभचिन्तकहरू र सान्त्वना दिनेहरू बुढा गर्जमानलाई हेर्न भेट्न आइरहन्थे। व्यवस्थित महल भए तापनि गाडी पार्किङले ठाउँ भरिएको थियो। डाक्टर, प्रोफेसर, वकिल लगायत कम्पनीका म्यानेजरहरू पनि आउने जाने भइरहन्थ्यो। चन्द्रशेर अमेरिकाबाट एक्लै आएकोले श्रीमती शिवानीलाई पनि नेपालमा बोलायो। शिवानी हतार हतार नेपाल आइपुगिन्। गर्जमान शिथिल भइसकेका थिए। डाक्टरहरू दिनौं खटिरहन्थे। होस गायब हुँदै गएपछि मनको सन्तोकको लागि एकपल्ट पहिलेकै दिल्ली हस्पिटल लैजाने निर्णय भयो। डाक्टरले दिल्ली लैजानु उपयुक्त ठानेको थिएन। हतार हतार एयरपोर्ट पुर्याएर चार्टर्ड गरेको प्लेनमा चढाएका मात्र के थिए। गर्जमानले अर्कै लोक रोजे। डाक्टरले मृत्यु भएको घोषणा गरेपछि फेरि प्लेनबाट झारेर मृत शरीरलाई घर ल्याइयो। रुवाबासी चल्यो। दाह संस्कारदेखि आशौचको काम कुरो सबै बिस्तारै सकियो। चन्द्रशेरले अनलाइनबाट अमेरिकाको काम व्यवहार हेरेर चित्त बुझाउन सकेन। 1 महिनापछि फर्कियो, फेरि आउने शर्तमा। दुखान्त दिनहरू सामान्य बन्दै गएपछि सबैको अफिसले निरन्तरता पाउँदै गयो। बेलुकी घरमा जम्मै परिवार भेला हुँदा खल्लोपन चाहिँ महिनौसम्म रहिराख्यो। बिस्तारै विराजले पनि आफ्नो लक्ष्यका कामहरूलाई अघि सार्दै लाग्यो। तर कामहरू सोचे भन्दा केही पछि धकेलिएका थिए। कारण हजुरबुवाको मृत्यु। विराजले कामको चापसँगै विज्ञहरूसित भेटघाट र अनुभव लिँदै कामलाई तीव्रता दियो। विराजका मुख्य योजनाहरूले अति दुर्गम भेगका समुदायलाई उकास्ने लक्ष्य लिएका थिए। त्यस क्षेत्रमा सम्भव र सम्भावना के छ त्यसको अध्ययन भइरहेको थियो। यता सडक बाल बालिकाको गाँस बास र शिक्षाको व्यवस्था गर्ने र स्वतन्त्र बाल क्लबलाई राष्ट्रिय स्तरको स्वतन्त्र क्लब बनाउने र त्यसैको मातहतमा बाल क्लब रहने कुरा पनि थियो। यी बुँदाहरूमा व्यापक छलफल पनि हुँदै आयो। बारम्बारको मिटिङले विराजले सबैलाई सहमत गराइसकेको थियो। अमेरिकाबाट अङ्कल आन्टीहरू आइपुगे। बाजे गर्जमानको सबै कामहरू सकिएपछि विराजको अभियानले व्यापक तीव्रता पाइरहेको थियो। यता हजुरबा परलोक भएको वर्ष अवधिभर विराजलाई कसैले विवाहको झटारो हानेन। त्यसपछि फेरि विराजलाई विवाहको कुराले अल्झाउन थाल्यो। घर परिवार सबैको चेपुवामा परेपछि विराजले भन्यो, अब हेरिस्यो, मैले आफ्नै किसिमका योजनाहरू बनाएको छु, केही सङ्कल्पहरू गरेको छु, समाजलाई साक्षी राखेर मिडियामा बोलेको छु। ती कामहरू पूरा गर्नु छ। मलाई कसैले पनि अन्यथा नलिस्यो। विवाह गरेपछि अनेक कुराहरूमा बाँधिन्छ मन। समय दिन नसक्दा त्यहीँबाट मनमुटाव सुरु हुन्छ अनि जीवन भने जस्तो चल्दैन। त्यसैले पहिले कामहरू गर्दै गरौँ भन्ने मेरो कुरा। यसो भन्दै विवाहलाई 2 वर्ष पछि धकेल्यो र सबैको विश्वास जित्यो विराजले। चन्द्रावतीले पनि हार माने जस्तो गरेर भनिन्, ल अब 2 वर्षको समय दिएका छौँ के रे छोरा, तिमीलाई हामीले जे गर्नु छ गर, तर दायाँ बायाँ पनि हेर्दै गर्नुपर्छ। एकहोरू काममा लागेर नाम मात्र कमाएर के गर्छौ तिमी? निरस हुन्छ जिन्दगी। अब आफै जान्नेछौ, आफै बुझ्नेछौ, हामी के भनौँ।
विराज चुपचाप उठेर एकातिर लागेपछि कुरा त्यही टुङ्गियो। हुन त विराजलाई सँगै पढेका र अन्य केटीहरूले पिछा गर्दा गर्दा थाकेर कसैको विवाह भइसकेको थियो भने कोहीको हुनेवाला देखिन्थ्यो। चन्द्रशेर अमेरिका फर्कने तर्खरमा थियो। रणध्वज र चन्द्रशेर दाजुभाइको बिजनेसबारे कुरा भइरहेको थियो। यता बुबा गर्जमानको चल अचल सम्पत्तिको चासो थिएन उनीहरूलाई। आफ्नो कारोबार सम्हाल्न दुवैलाई हम्मे हम्मे थियो। विराजले व्यवहार धान्ने आशमा धेरै प्रगति गरेको, सोचे जस्तो छोरा भतिज नभएको, काका बाबुको बिजनेसप्रति पटक्कै ध्यान चासो नदिएको उनीहरूको गुनासो थियो। यही कुरा चलिरहँदा विराज आइपुग्यो टुप्लुक्क। अङ्कलले भने, विराज बाबु, अब मेरो फर्किने बेला भयो हेर। तिमी आउने कहिले हो अमेरिका? काम छ भन्दै थियो त उता पनि। अनि सुन न, यो जग्गा जमिनको बारेमा के भन्दै थियो हिजो? के भयो भन त? विराजले भन्यो, ए अङ्कल, हजुरबाको दराज खोलेर हेरेको, भेट्न त भेटेँ। पुराना कागजहरूका चाङ छन्। धनी पूर्जा मात्रै 4वटा भेटेँ। के हो लथालिङ्ग छन् कागजहरू। कुन के हो त्यही हेर्दैछु। चाहिने जति छानेर मिलाउँदैछु अङ्कल। अनि ड्याडी रणध्वजले भने, ल बुवा हजुरले भने बमोजिम तिमीलाई के चाहिने हो, के गर्नुपर्ने हो, त्यो सबै जिम्मा तिम्रो। म आजै मेरो लिगल कन्सल्टेन्टलाई बोलाइदिन्छु। सबै काम आफैले हेरेर बुझेर गर्नु। अनि भाइ चन्द्रशेरले पनि थप्यो, ठिक छ, हुन्छ। अब म पनि फेरि कहिले आउँछु नेपाल, टुङ्गो छैन। ल तिमी नै भन विराज, अब कहाँ सही साफ गर्नुपर्ने हो, म यसैपालि सकेर जान्छु। रणध्वजले फोन लगाए। तुरन्त उपस्थित भए वकिल र सल्लाहकार। रणध्वजले भने बमोजिम सबै कागजात तयार भएपछि चन्द्रशेर र रणध्वजले सही छाप गरिदिए र छोरा विराजलाई जिम्मा लगाए। वकिलहरू चित परे। अरबौंको सम्पत्ति आँखा चिम्लेर कुनै कागज लाल पूर्जा नै नहेरी ल्याप्चे लगाइदिएकोमा रणध्वजले विराजलाई भने, हेर विराज, बुबा हजुरको नाममा भएको घर बहाल र जग्गाहरू के कति भाडामा छ। मेरो अफिसको टप फ्लोरमा एउटा छुट्टै सेक्सन छ। त्यो अफिसको म्यानेजरसँग तिमीले कन्ट्याक्ट गर्नु। अबदेखि तिमीले कुन हिसाबले चलाउँछौ तिम्रो स्वविवेकको कुरा। आजसम्म मलाई पनि त्यस सम्बन्धी सबै कुरा थाहा छैन। त्यही म्यानेजरकै भरमा थिएँ म पनि। सबै ठाउँमा त म पनि पुगेको छैन। कहाँ कति के छ सबै विश्वासको भरमा छ। म एक्लैले भ्याउने कुरा पनि भएन। अब तिमी नै सम्हाल। वकिल लगायत सबैको सामु ड्याडीको कुरालाई किञ्चित काटेन विराजले। विराजले नचाहँदै सारा घर जग्गाको जिम्मा लिनु पर्यो। अहिले तपाईले सुन्नुभयो उपन्यास तिलस्मीको 6औं भाग। यो उपन्यासको 7औं भाग सुन्न नछुटाउनुहोला।